आज हामी सबैजना मिलेर सीमा बहिनीलाई मिठो सन्देश दिउँ। सर्वप्रथम त मुसलमान सम्पूर्ण साथीहरूलाई म ईद मुबारक भन्न चाहन्छु भने भर्खरै होइन म मेरो ड्युटी सकेर आएकी छु। म आउन चाहिरहेको थिएन तर मलाई धेरै साथीहरूले कल गर्नुभयो, तपाईँ किन आउनु हुँदैन लाइभमा लिएर, किन सीमाको विरुद्धमा केही बोल्नु हुँदैन भनेर मलाई धेरै साथीहरूले कल काम गर्नुभयो र धेरै मेसेजहरू पनि आयो, जसको लागि म आज लाइभमै तपाईँहरूसँग कुरा गर्न चाहन्छु। हो, म मान्छु मैले चाहिँ सीमाको लागि चाहिँ कुनै पनि शब्दहरू बोलिनँ, बोल्नु पर्थ्यो, एउटा नेपालीको नाताले मैले पनि बोल्नु पर्थ्यो, काशी शब्दहरूलाई मैले बोल्नु पर्थ्यो, खण्डन गर्नु पर्थ्यो है। तर पनि आज राजेश सलमानजी ईद मुबारक तपाईँलाई पनि, तर मैले केही पनि बोलिनँ। किन भन्दाखेरि मैले हेरिरहेको थिएँ उनले दिएको ती शब्दहरूमा कमेन्ट गर्ने सम्पूर्ण नेपालीहरूलाई हेरिरहेको थिएँ भने कति आक्रोश भएका भिडियोहरू पनि मैले हेरिरहेकी थिएँ, म सम्पूर्ण कुराहरू हेरिरहेको थिएँ। तर पनि म किन बोलिनँ भन्दाखेरि सरी दर्शन श्रेष्ठ चाहिँ म हिट हुनको लागि चाहिँ लाइभमा आएकी होइन है, म केही कुरा राख्नको लागि मात्रै आएकी हुँ, म उसलाई सीमा बहिनीलाई मात्रै होइन म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि कुरा राख्न आएकी हुँ। तपाईँ अन्यथा नलिनु होला। कुरा गर्नुपर्दाखेरि है हो, म मान्छु सीमा बहिनीले उहाँनिर नकारात्मक कुराहरू गरेको छ होइन, उनी एउटा मिसेस एसए इन्टरनेसनल 2016 विनर भएर पनि उनीले बोल्न जानिनन्, तर यसको मतलब यो होइन कि सम्पूर्ण नेपालीहरूले चाहिँ तल गएर उनी माथि फोर फोर कमेन्टहरू लेख्ने रिस्कलाई उठेको छ, रिस्क मलाई पनि उठेको छ, म पनि नेपाली हुँ, मैले पनि देशलाई गाली गर्दा मलाई पनि छुटेको छ, उनले जे बोल्यो बोल्यो, हामी त्यसलाई मान्छौँ, उसले बोल्यो, उसको दिमागले भेटेन, एउटा मानसिक रोगीले बोलेको तरिकाले बोले जस्तो बोलेकी छिन् है भन्नु भन्दा पर्दाखेरि उनीले भर्खरै मात्रामा हामीले गाली दिएर कि उनी नेपालीहरू भाँडा माझ्न आउने मेरो देशमा भनेर गाली दिउँ भने बेलुका चाहिँ म गोर्खा हुँ, म नेवारकी छोरी हुँ भनेर पनि भनेकी छिन्। अब तपाईँ आफै नै मूल्याङ्कन गर्नुहोस् उनी कहाँसम्मको दिमागले भेटेको नारी रहेछ त, ल भन्नुहोस् उनको दिमागले भेटेन, उनले जति जानिन् उन त्यति नै बोलिन् भने हामी के सारा नेपालीहरू मिलेर उसको कमेन्टमा गएर केही गन्दा गन्दा शब्दहरू लेख्ने त, भन्नुहोस् हाम्रो पहिचान के रह्यो, त्यो केटी र हामीमा के फरक रह्यो त। म मान्छु यहाँ सबैजना यो इन्टरनेटको जमाना हो, इन्टरनेटको जमानामा कोही मान्छेहरू ठिक मात्राको दिमाग छन् भने कोही मान्छेहरू मानसिक रोगी नै छन् जसले आफूलाई भ्युवर्स बनाउनलाई लाइक कमाउनुको लागि पनि त्यस्तो गर्छ। मलाई लाग्छ हिजोसम्म त्यसमा कुनै पहिचान थिएन, कुनै नाम भनौँ न, उनले क्राउन जितेर पनि उनी अपरिचित भनौँ अन्जान थिइन्, कतिलाई थाहा थिएन। र अहिले इन्टरनेटको जमानामा मान्छेहरूले आफूलाई कमाउनको लागि आफ्नो नाम पाउनुको लागि पनि लेखेका छन्। मलाई पनि रिस्टिको छ, अति रिस्टिको छ, म पनि चाहन्छु सीमा बहिनीलाई अगाडि भेटेँ एक थप्पड लाउँ, किन उसले मेरो देशलाई यसरी गाली गरेको छ, जबकि उसको सर नेम सुवेदी र श्रेष्ठ छ, नेपालीकै सर नेम राख्छ, नेपालीकै थर उनको नाममा जोडिएको छ, तर गाली चाहिँ नेपालीलाई गर्छ, एउटा दुःखको कुरा हो। तर के गर्नु, मान्छेको दिमाग सोच सानो भयो भने उसले सानो नै कुरा बोल्छ र निच नै बोल्छ, निच बोल्यो उसले भन्दैमा कि हामी तल गएर गन्दा कमेन्ट गर्ने, उसको तल गएर उसलाई एकदम अनैतिक शब्दहरू बोल्ने, त्यसो हो भने हामी नेपाली भएको के गर्नु, भन्नुहोस् नेपाली भनेर हामीले के गर्व गर्ने, कहाँनिर भन्ने, उसले मलाई उसले हेरेको भिडियो मैले हेरिरहेँ, हिजो मलाई दुःख पनि लाग्यो, एउटा नारी हो, मलाई कसैले गन्दा गाली दिन्छ भने प्लिज, म चाहिँ एउटा के मेसेज दिन चाहन्छु सबै दाजुभाइहरूलाई, गाली दिनुहोस् एउटा तरिकाले दिनुहोस्, यो होइन उसलाई भद्दा गाली दिने, गन्दा गाली दिने। र अर्को कुरा सीमालाई पनि म्यासेज दिन चाहन्छु, सायद उनलाई यदि नेपाली जानकार छैन, हुन त नेपाली खर र हामीभन्दा राम्रो बोल्दै रहेछ, दुःख लाग्यो, दुःख लाग्यो सीमा बहिनी, नाम त थर चाहिँ नेपालीकै छ, नाम त छोडौँ थर, तिमी आफूले भन्यौ सुवेदी, म गोर्खाकै छोरी हुँ, म गोर्खाको छोरी हुने मान्छेहरू यस्तो हुँदैन, तिमीले सिधै भन्यो कि नेपालीहरू हाम्रो मुलुकमा आते है, बर्तन माझते है, तुमी पता है मेहनत और मजदूर कहीं भी चलता है, कहीं भी चलता है, तुम्हें क्या लगता है जो मोदी जी कर नहीं पाए कि तुम एक दिन में उखाड़ लोगी सभी को तकलीफ देने के लिए, या तुम किस बात पे अपने आप को गुरूर करती हो, कभी बोलती हो नेपाली लोग मेरा भाई है, गोरखा मेरा भाई हो, और कभी बोलती हो कि नेपाली लोग भाड़ा मास्ते हैं। ओके, यतापि कोही पनि सीमाको साथमा फ्रेन्डली हुनुहुन्छ भने प्लिज ट्याग गर्नुहोस् उनीलाई। सर्वप्रथम त म क्षमा माग्छु सीमा बहिनी, मेरो नेपाली दाजुभाइले तिमीलाई गन्दा कमेन्ट लेखेकोमा, तर गल्ती तिम्रो पनि छ, आफ्नो नाम कमाउनको लागि आफूलाई संसारमा चिनाउनको लागि तिमीले नेपालीहरूलाई प्रयोग गरेका छौ,
सिर्फ नाम कमाउनुको लागि तिमी यति नै सोख छ भने भन न तिमीलाई रातारात हामी हिट गराउन सक्छौँ, त्यति खुबी छ हामी नेपालीमा। मान्छेको रूप मात्रै राम्रो भएर त्यो सुन्दरी हुँदैन। एउटा नारीको सम्पूर्ण रूप के हो तिमीलाई थाहा नै रहेनछ। तिमी एउटा विवाहित भएर पनि फेरि हिजो भन्यौ कि म फेरि नेपालीसँग बिहे गरेर देखाउँछु, होइन यही हो तिम्रो कल्चर, यही हो तिम्रो संस्कृति। कतिवटा बिहा गर्छौ हौ तिमीले? अब फेरि अविवाहित हुँ भन्छौ भने फेरि तिम्रो मिसेस एसियन इन्टरनेसनल ग्राउन्ड ओनर पनि धेरै दुःख लाग्यो, दुःख लाग्यो। तिमी जस्तो सुन्दर रूप लिएको नारीको दिमाग पनि रहेनछ यहाँ। तिमी आफूलाई नारी भनेर कसरी प्रुफ गर्छौ भन? तिमीलाई मैले कुन भाषामा सिकाउनु पर्ने हो? तिमीले हिजो भनेको थियौ ईद मुबारक, मैं उर्दू पढ रही हूँ। कुन मुखले त्यो ईद मुबारक भन्छौ जबकि अस्ति तिमीले भनिरहेको थियौ पाकिस्तानीहरूले हामीले सबक सिकायौँ रे? तिमीलाई थाहा छ तिम्रो बोर्डरमा काम गर्ने ती गोर्खालीहरूको हुन्, नेपाली हुन्? तिमीलाई त्यति नेपालीदेखि घिना लाग्छ भने ती सबै गोर्खेहरूलाई फर्काइदियो। बिन्ती गर्छु तिम्रो देशको सरकारलाई भनेर सारा सारा नेपालीलाई फर्काइदेऊ। हामी पाल्न सक्छौँ हाम्रो नेपालीलाई किनकि हामी मेहनती हौ, मेहनत गरेर खाना जानेको छौ, भाँडा मोलम या ढुङ्गा फोडौँ तर भिख मागेर खाँदैनौ। त तिम्रो देशको मान्छेहरू मेरो देशमा आएर भिख माग्छ र पनि हामीले कहिले पनि भन्यौँ कि तिम्रो देशका मान्छेहरू भिख माग्छन् भनेर। र यही कुरा धोती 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 तिमीलाई धोती भन्दा यति चित्त किन दुख्ने? तिम्रो राष्ट्रिय पोसाक हामीलाई पनि इन्डियामा जाँदाखेरि ओ पहाडी ओ कान्छी भन्छन् हामीलाई, हामी कहिले पनि मन दुखायौँ किनकि पहाडी भन्दा हामीलाई गर्व लाग्छ हामी नेपाली। त्यति मात्र होइन ए चौकीदार पनि भन्छन् हामी गर्व गर्छौँ किनकि हामी मेहनत गरेर खान्छौँ। तिमी दार्जिलिङको कुरा गर्छौ, तिमीलाई के लाग्छ? तिमीलाई मात्रै दार्जिलिङको बहिनीहरूको दाजुभाइहरूको मात्रै माया लाग्छ? हामीलाई लाग्दैन गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ? विश्वमा जहाँ पनि परिचित छ गोर्खाल्यान्ड, गोर्खाहरू भनेको नेपाली नै हो। तिमी चाहे भारतमा खोज, चाहे ब्रिटेनमा खोज, चाहे अमेरिकामा खोज, चाहे लन्डनमा खोज, विश्वको कुनै पनि कुनामा गोर्खा भनेर कलास जान गराउँछ त ओन्ली फर नेपाल। हामीले त सपोर्ट गरिरहेका छौँ किनभने हाम्रो भाषा हाम्रो संस्कृतिहरूलाई बचाइरहेका छन्। तिमी जस्ता निजहरूले गर्दाखेरि हो एकदम फाट, हामीहरू बिच फाट ल्याउने कोसिस गर्छौ, थर मेरो नेपालको राख्छौ अनि चाहिँ भन्छौ मेरा भारत महान, गर्व गर्न पाउँछौ किनकि तिमीले त्यो देशको नागरिकता लिएको छौ, त्यो देशको तिमीले नुन खाएको छौ र जुन देशको नुन खाइन्छ त्योपट्टि अलिकति सोझो हुनै पर्छ। तर यसको मतलब यो होइन कि तिमीले अर्को देशलाई गाली गर्ने, जस्तो आज म अरब कन्ट्रीमा बसेको छु, अरब कन्ट्रीकै पासपोर्ट लिएको छु, मतलब आइम सरी आइडी लिएको छु, तरिका हुन्छ बोल्ने। तिमीले जाँड खाएको तालमा एउटा बोल्ने र अर्को बेलामा माफी माग्ने के हो तरिका तिम्रो? तिमीले यो पनि भनेको छौ मलाई नेपालीहरूले मुझे नेपाली लड्की हो नि बेला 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 करके मुझे भिडियो डाउनलोड करके मुझे गाली दिया है। कसैले गाली दिएको छैन तिमीलाई, त्यसलाई गाली भनिँदैन, सम्झाएको हो। नेपाली नारीले अर्को नारीलाई इज्जत गर्छ, माया गर्छ, देखिहाल्यौ नि। हामीले तिमीलाई गाली गरेको होइन, बस सम्झाएको इनफ एन्ड इनफ। तिमीले अब पनि भिडियो अपलोड गरेर कुनै पनि नेपालीलाई गाली गर्यो भने याद राख तिम्रो अनुहार हरेक नेपालीले चिनेछ र हरेक गलीमा तिमीलाई पिटे थुतेर पिट्नेछ। हामी नेपाली सहनशीलता छौँ र देशको लागि हामी मर्न पनि तयार छौँ। जस्तै तिमीले वन्दे मातरम भन्छौ भने हामी पनि जय नेपाल। तिमी गोर्खाहरूको लागि न्याय माग्छौ भने उभिएका छौ। यत्रो सरकारले, यत्रो मोदी सरकारले केही गर्न सकिरहेको छ भने तिमी जाबले के गर्न सक्छौ? तिमी एउटा उभिएर के नै नाप्छौ? र तिमी सुन्दरताको घमण्ड गर्छौ भने ऐनामा हेर एकचोटि बहिनी, ऐनामा हेर, आफूलाई ऐनामा हेर अनि मलाई पनि हेर। नारी कहिले पनि सुन्दर रूपले मात्रै हुँदैन, उसको ब्रेन पनि हुनुपर्छ, उसको माइन्ड थाहा छ। र एक कुरा तिमीले भन्यौ त म गोर्खाहरूलाई माया गर्छु, मसँग तिनजना बहिनी दार्जिलिङको बहिनीहरू छ, सोध म कति माया गर्छु। म गोर्खाहरूलाई, म गोर्खाल्यान्डको लागि कहिले पनि विरोधमा थिइनँ र दार्जिलिङको विरोधमा पनि छैन।
किनकि उनीहरूले हाम्रो भाषा हाम्रो संस्कृतिहरूको जगेर्ना गरिरहेका छन् जुन हाम्रो देशमा लोप भइरहेको छ। कहीं सारे लोगों ने लिखा म किन उनीहरूको विरोधमा लाग्ने जबकि मेरो देशमा बिहारीहरू छन् इन्डियन्स आर फ्रॉम नेपाल उनीहरूले आफ्नो भाषाको लागि लडिरहेका छन् भने जब इन्डियन्स नेपाल जाते हैं बसेर नेपालीहरूले आफ्नो भाषाको लागि लडिरहेको छ कि भाई धोती है इंडिया ने हमें गर्व है भारतीय होने पर तिमीलाई मुझे मेरे यूट्यूब में गंदा गालीहरु लेख्यो रे हुन सक्छ तिमी जस्तै अर्ध पागल कोही अर्ध पागलले लेख्यो होला रे गाली तिमीले सारा नेपालीलाई कसरी गाली गर्ने हिम्मत गर्यो को हो तिमी मेरे जो पापा है के आर्छ तिमी मात्र वो हमेशा से चाहे पहिले आफूले हेरेको छौ हैन म इन्डियन आर्मी में हेर्नु सोच के तिमीले कुनै क्राउन जितेर कुनै अवार्ड जितेर ठुलो भयो सक्छौ भने एउटा नेपाली नारीसँग आऊ मैदानमा आऊ म तिमीसँग बहस गर्न रेडी छु म बताउँछु सुन्दर नारी भनेको के हो यो पनि भनेको थियो हम लोग अतिथि देव भाव बहुत जानते हैं देखियो तिम्रो अतिथि देव भाव हम हर एक इंसान की इज्जत आप लोगों की तिमी जस्तो निचाइमे त चम्चामा पानी लिएर नाक डगडी मर के कभी भी किसी भी औरत के लाग्दै हामी फोटो के नीचे कभी हैन हेर्ने गर हैन अनि आफूलाई कमेन्ट गर्ने से कमेन्ट गर्ने गर सोचिएगा डुड बुझ्यो कि नै मे उनमे से नै अर्को चोटी फेरि भन्दै छु म बिन्ती मे उनमे से हु तिमी रक्सी खाको तालमा जे पाइ त्यही भिडियोहरु न हाल है तो हम गोरखाली याद राख तिम्रो अनुहार हरेक नेपालीले खिचिसकेका छन् भेट्टा भाइ झम्का झ्याम्था पढाउँछ अरू त जानै पर्दैन तिमी त्यही दाजुमा जाऊ अझै पनि नेपालीहरू छ यहाँ रामकुमार परियारजी मैले उसलाई गाली दिएको होइन उसलाई सम्झाएको है म उनी जस्तो पागल होइन गाली दिँदै बसेँ पर मेरे पुरखों ने तो आज तक नेपाल नहीं देखा और हमें आप लोग धोती धोती बोलते हो ना हे हमें गर्व है okay. धोती पहनने पर नेशनल कस्टियों में हमें गर्व है अगर इतना धोतियों से प्रॉब्लम है तो इंडिया के काम क्यों करते हो लो वाना बहनी मत ही मेरे को ना देखा होगा ना बर्तन मांजने वाले तो तुम्हारे नेपाल से आते हैं तुम्हारे लिए हम बदनाम है यहाँ पे हामीले तिमी हामी नेपाली हो म नेपाली हुँ तिमी यहाँ आएको एक महिना भन्दा बेसी हुन लाग्यो एक महिना लगभग भयो तिमीलाई मैले कहिले पनि तिमी दार्जिलिङको भने हेला गरे सर्वप्रथम तिमीलाई हेल्प गर्ने एउटा इन्डियन थियो या नेपाली थियो यहाँनिर नेपाली पागल नै हो अनि भन मान्छेहरूले हामीले भन्छौँ हामीले दार्जिलिङको विरुद्धमा बोल्यौँ यो गर्यो त्यो गर्यो तिमीलाई के लाग्छ भारतको कवि दार्जिलिङको विरुद्धमा बोलेको जस्तो लाग्दैन हामी कतिजना मान्छेले गर्दाखेरि एक दुईजना मान्छेले गर्दाखेरि सबैजनालाई तपाईँहरूले जज नगर्नुहोस् किनभने हामी सबैलाई थाहा छ है कति मान्छे नराम्रो हुन्छ भने कतिजना हाम्रोमै नराम्रो त भन्नु सक्दिनँ तर अब कतिजना नसोचिकन बोल्ने हुन्छ है त्यस्तै भयो होला अनि सीमा भन्नेको बारेमा त म केही भन्न सक्दिनँ किनभने ऊ त त्यस्तो मेन्टली भन्नु कि के भन्नु अब त्यस्तो ठुलो कन्टेस्टहरू जित्ने मान्छेको बुद्धि नै छैन रहेछ है र हाम्रो त्योभन्दा बेसी बुद्धि त हाम्रै रहेछ त्यो